जाजरकोट नलघाट नगरपालिकाका नगर प्रमुख र उपप्रमुखले अहिले जनभेटघाट गरिरहेका छन्। नगरपालिकाको ओडा, गाउँ बस्ती र टोलमा पुगेर नगर प्रमुख डम्बरबहादुर राउत र नगर उपप्रमुख देवका लामिछाने जनभेटघाट तथा बधाई कार्यक्रममा सहभागी भइरहेका छन्। आफू माओवादी केन्द्रबाट उपनिर्वाचनमा विजय भएपछि जनभेटघाटमा रहेको उपप्रमुख लामिछानेले जानकारी दिएकी छन्। सोही क्रममा नलघाट नगरपालिका वार्ड नम्बर 12 मा सोमबार नगर प्रमुख राउत र लामिछाने सहभागी भएका थिए।